हेलो गाइज वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी किङडम प्रोटिस्टाको बारेमा कुरा गर्नेछौँ है। र हामीले अघिल्लो भिडियोजहरूमा चाहिँ मल्टिसेलुलर अर्गानिजमहरूको बारेमा कुरा गरिसकेका छौँ है। र अब चाहिँ हामी युनिसेलुलर अर्गानिजमको कुरा गर्नेछौँ, किङडम प्रोटिस्टाको है त। अब प्रोटिस्टा भनेको कस्तो हो भन्दाखेरि चाहिँ यो चाहिँ युनिसेलुलर माइक्रोस्कोपिक र सँगसँगै के भन्दाखेरि युक्यारियोटिक अर्गानिजमहरूमा चाहिँ यिनीहरू पर्छ है। र यिनीहरू चाहिँ प्रिमिटिभ फेजका अर्गानिजमहरू पनि हो है। प्रिमिटिभ युक्रोराइट्स भनेर पनि हामी यसलाई चिन्न सक्छौँ है त। र यसको डेफिनेसन लेख्दै जाउँ त। द युनिसेलुलर गाइज अलिकति ह्यान्ड राइटिङ रफ हुनसक्छ यहाँनिर है, लेख्न त्यति कम्फर्टेबल छैन त्यो भएर तपाईँहरू बुझ्दै जानुहोस् है त, मसँगै नोट डाउन गर्दै जानु होला है। युनिसेलुलर युक्यारियोटिक एन्ड माइक्रोस्कोपिक अर्गानिजमलाई चाहिँ हामीले के भन्छौँ अरे, अर्गानिजम आर कल्ड सिम्पली हामीले प्रोटिस्टा भनेर भन्न सक्छौँ है। ओके, अब यसको हामी क्लासिफिकेसनको कुरा गरौँ है त। क्लासिफिकेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ क्लासिफिकेसन अफ प्रोटिस्टा यो चाहिँ तीनटा यसको चाहिँ क्लासिफाइड गरिएको छ, तीनटा ग्रुपमा चाहिँ क्लासिफाइड गरिएको छ है। फर्स्टमा कस्तो खालको छ भन्दाखेरि फोटोसिन्थेटिक प्रोटिस्टा भनेर भनिन्छ है। फोटोसिन्थेटिक प्रोटिस्टा सरी प्रोटिस्टा हैन। अब सेकेन्डमा हामी के भन्छौँ भन्दाखेरि अर्को चाहिँ रहेको छ स्लिम मोल्ड, SLIM स्लिम मोल्ड्स, SLIM स्लिम मोल्ड है। र थर्डमा कस्तो छ भन्दाखेरि प्रोटोजोन प्रोटिस्टा भनेर यसरी तीनटा ग्रुपमा डिभाइड गरिएको छ है। अब फोटोसिन्थेटिक प्रोटिस्टा भनेको कस्तो हो भन्दाखेरि जसलाई चाहिँ प्रोटेस्टियन आल्गाई भनेर पनि चिनिन्छ है। के भनेर चिनिन्छ अरे गाइस, प्रोटेस्टियन आल्गाई, जसले के काम गर्छ भन्दाखेरि फोटोसिन्थेटिकमा मद्दत गर्छ है। र यिनीहरूलाई पनि तीनटा फाइलाभित्र क्याटेगोराइज गरिएको छ है। ओके, हामी फोटोसिन्थेटिक प्रोटिस्टालाई के भन्न सक्छौँ अरे, हामी यसलाई फर्स्टमा के भन्न सक्छौँ भन्दाखेरि प्रोटेस्टियन आल्गाई भनेर भन्न सक्छौँ है, जसले केमा हामीलाई मद्दत गर्ने भयो, फोटोसिन्थेटिक्सको लागि मद्दत गर्ने भयो है, हामीलाई मतलब त्यो अर्गानिजमहरूलाई। र यसको सब फाइलम रहेको छ, फर्स्टमा रहेको छ पाइरोफाइटा। पाइरोफाइटामा चाहिँ के इन्क्लुड हुन्छ भन्दाखेरि DINO फ्ल्याजिलेट्स, डाइनोफ्ल्याजिलेट्स इन्क्लुड हुन्छ है। र अर्कोमा रहेको छ क्रिसोफाइटा। क्रिसोफाइटामा के इन्क्लुड हुन्छ भन्दाखेरि गोल्डन ब्राउन आल्गाई चाहिँ रहन्छन् है। र त्यसै गरी थर्डमा रहेको छ युग्लेनोफाइटा। युग्लेनोफाइटामा के पर्छन् भन्दाखेरि चाहिँ जस्तै कि फ्ल्याजिलेट्सहरू चाहिँ इन्क्लुड हुन्छ है। यो रह्यो क्लासिफिकेसन अफ प्रोटिस्टा है। अब त्यसै गरी हामी कुरा गरौँ सिम्पल मोडको, स्लिम मोडको कुरा गरौँ है त। स्लिम मोडको कुरा गर्नु पर्दाखेरि यो चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि प्रोटेस्टियन फङ्गाईहरू चाहिँ यसमा पर्दछ है। प्रोटेस्टियन फङ्गाईहरू चाहिँ केमा रहेको हुन्छ अरे, स्लिम मोल्डमा चाहिँ रहेको हुन्छ है। ओके, अनि अब यो चाहिँ जेनरली कहाँ ग्रो हुन्छ भन्दाखेरि ड्याम्प र स्याडी प्लेसहरूमा है, ड्याम्प र अलिक छाया भएको ठाउँतिर चाहिँ यसको यो चाहिँ जेनरली ग्रो हुन्छ है। अब ग्रुप्स अर्को हामी ग्रुप्स सीको कुरा गरौँ। प्रोटोजोन प्रोटिस्टा भनेको चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ डाइभर्स ग्रुप हो अर्गानिजमको है, जहाँ चाहिँ एबाउट 50,000 स्पेसिससम्म रहेको हुन्छ है। ओके, यसलाई चाहिँ के भनेर रिगार्डेड गरिएको हुन्छ, फाइलम प्रोटोजोआ भनेर चाहिँ
रिगार्ड गरिएको हुन्छ अथवा चिनिएको हुन्छ है। र यसलाई पनि यो प्रोटोजोन प्रोटिस्टालाई पनि डिभाइड गरिएको छ है। के केमा डिभाइड भएको छ यो प्रोटोजोन भन्दाखेरि चाहिँ राइजोपिडिया, सिलिएटा हैन, फ्ल्याजिलिटा, स्पोरोन्जियामा चाहिँ डिभाइड भएको हुन्छ है त। लेख्दै जाउँ। राइजोपोडिया गाइज मैले अलिकति यो रफ छ है, तपाईँहरूलाई नोट चाहिएको छ भने भन्नुहोस् है। त्यसै गरी सेकेन्ड यसको नाम रहेको अर्को नाम रहेको छ सिलिएटा। त्यसै गरी थर्डमा रहेको छ फ्ल्याजिलेट र त्यसै गरी फोर्थमा रहेको छ स्पोरोजोआ है। यसरी रहेको छ। जस्तो कि राइजोपिडियामा के हुन्छ भन्दाखेरि एमोबाहरू पर्छ है, एमोबाहरू पर्छ। त्यसै गरी सेकेन्डमा के पर्छ यिनीहरूमा चाहिँ प्यारामिसियमहरू पर्छ सिलेटामा है इक्जाम्पलको रूपमा। त्यसै गरी फ्ल्याजिलेट्समा केहरू पर्छ भन्दाखेरि जायरिक्सहरू पर्छ भने स्पोरेन्जियामा हामीले के मान्न सक्छौँ भन्दाखेरि प्लाज्मोडियमहरू चाहिँ यसभित्र पर्ने गर्दछन् है। ओके, यो चाहिँ रह्यो हाम्रो क्लासिफिकेसनको बारेमा है। अब हामी कुरा गरौँ क्यारेक्टरिस्टिक्स है। अब यो चाहिँ एकदम एक्जाम ओरिएन्टेडको भिडियो है गाइज तपाईँहरूलाई। र हामीले यो क्यारेक्टरिस्टिक्स चाहिँ तपाईँहरूलाई लगभग 3 मार्क्समा अथवा 1 मार्क्समा चाहिँ लगभग तपाईँहरूले ओल्ड इज गोल्डहरू हेर्नुभयो भने देख्न सक्नुहुन्छ है। त्यति मार्क्सको क्वेसन चाहिँ सोधिरहेको हुन्छ है त। ल लेख्दै जाउँ। क्यारेक्टरिस्टिक्स अफ फाइलम प्रोटोजोआको क्यारेक्टरिस्टिक्सको बारेमा लेख्दै जाउँ। फर्स्टमा प्रोटोजोन कहाँबाट आएको भन्दाखेरि यो ग्रिक वर्ड हो है। फर्स्टमा केबाट आएको भन्दाखेरि प्रोटोन र जुन भन्ने शब्दबाट चाहिँ यो मिलेको प्रोटोजोआ है। प्रोटोन भनेको के भन्दाखेरि फर्स्ट, अथवा यसलाई के पनि भन्न सकिन्छ भन्दाखेरि प्रिमिटिभ पनि भन्न सक्छौँ नि है। र त्यसरी जुन भनेको त अब हामीलाई थाहा छ एनिमलहरू है, त्यसको फर्स्ट एनिमल भनेर भन्न खोजेको है। अब फर्स्टमा के अब अर्को एउटा इम्पोर्टेन्ट कुन के हो प्रोटोजोन्स के हो हामीले मैले अघि नै भनिहालेँ है। प्रोटोजोनहरू चाहिँ युनिसेलुलर हो है, युनिसेलुलर माइक्रोस्कोपिक अर्ग्यानिजम हो है। त्यसै गरी सेकेन्ड पोइन्ट रहेको छ तिनीहरू के भन्दाखेरि फ्री लिभिङ र दे आर फ्री लिभिङ सँगसँगै उनीहरू प्यारासाइटिक पनि हुन् है। जहाँ जुन चाहिँ फ्रेस वाटर होइन मराइन वाटरहरूमा भेटिन्छ, सँगसँगै ड्याम सोइलहरूमा पनि भेटिन्छ है। हामी लेखौँ यसलाई दे आर फ्री लिभिङ एन्ड प्यारासाइटिक फाउन्ड इन फ्रेश वाटर, मराइन वाटर र अर्को कुरा के हुन्छ भन्दाखेरि लिभ इन ड्याम प्लेस भनेर चाहिँ हामी यसलाई भन्न सक्छौँ है। ओके, थर्डमा पोइन्ट रहेको छ यिनीहरू के पनि हुन्छन् भन्दाखेरि सोलिडेटरी पनि हुन्छन्। त्यसको मतलब के हो कोलोनियल है। दे आर कोलोनियल अथवा सोलिटरी पनि हामी भन्न सक्छौँ है। ओके, त्यसै गरी प्रोटोप्लाज्म चाहिँ के भएको कतिवटा भागमा डिभाइड भएको हुन्छ भन्दाखेरि यिनीहरू चाहिँ आउटर थ्रिनमा होइन, त्यसै गरी क्लिन एक्टोप्लाज्ममा होइन, त्यसै गरी ग्रानुलर होइन, त्यसै गरी सेमी फ्लुइड इन्डोप्लाज्ममा गरेर चाहिँ यिनीहरूको बडी अर्गनाइजेसन अथवा बडीहरूको डिभाइड भएको हुन्छ है। अब यसलाई हामीले कसरी पनि लेख्न सक्छौँ भन्दाखेरि यिनीहरू चाहिँ सिम्पलेस्ट र मोस्ट प्रिमिटिभ अर्ग्यानिजम हुन् भन्ने कुरा त हामीले लेखिहाल्यौँ। जहाँ चाहिँ के हुन्छ भन्दाखेरि प्रोटोप्लाज्मिक ग्रेड अफ अर्गनाइजेसन पनि छ भनेर चाहिँ हामीले लेख्न सक्छौँ है। पोइन्टहरू लेख्दाखेरि आफूलाई जे सजिलो लाग्छ होइन, जुन तरिकाले इजी हुन्छ तपाईँहरू त्यसै गरी लेख्दै जानुहोस् है। ओके है, यस्तै खालको ल्याङ्ग्वेज लेख्नुपर्छ भन्ने छैन है। तपाईँहरूको लेक्चररहरूले अझ राम्रोसँग लेखिदिनु भएको छ भने तपाईँहरू त्यही अनुसार लेख्न सक्नुहुन्छ है। ओके, अब लेख्दै जाउँ। Protoplasm is divided into an outer thin त्यसै गरी क्लिन एक्टोप्लाज्म है
र सँगसँगै के हुन्छ भन्दाखेरि ग्रानुलर सेमी फ्लुइड इन्डोप्लाज्म भनेर पनि हामीले बुझ्न सक्छौँ है। ओके, ट्रान्सप्यारेन्ट इन्डोप्लाज्म है। ओके, र अर्को कुरा रह्यो हामी के को कुरा गरौँ भन्दाखेरि अब हामी यसको बडी कभरिङको कुरा गरौँ है। बडी कभरिङको कुरा गर्नु पर्दाखेरि बडी के हुन्छ भन्दाखेरि नेकेड हुन्छ अथवा के हुन्छ भन्दाखेरि बाउन्ड पनि भएको हुन्छ है। डिफाइनाइट लेयरहरूले चाहिँ बाउन्डेड भएको हुन्छ, त्यसलाई चाहिँ हामी पेलिसियल भनेर भन्दछौँ है। के भनेर भन्दछौँ र यसलाई हामी पेलिसियल भनेर भन्दछौँ है गाइस। ओके, यो अर्को पोइन्ट भयो। त्यसपछि हामी अर्को कुरा गरौँ, लोकोमोसनको कुरा गरौँ है त। ओके, लोकोमोसनको कुरा गर्नु पर्दाखेरि चाहिँ लोकोमोसन चाहिँ केबाट हुन्छ भन्दाखेरि चाहिँ यिनीहरू इट टेक्स प्लेस बाई द फिङ्गर लाइक सिडोफिडिया, जस्तै कि एमुबाहरू होइन, त्यसै गरी जस्तै कि प्यारासिमेसियममा हुन्छ नि हेयर लाइक सिलियाहरू हुन्छ होइन, अनि त्यसै गरी विप हुन्छ जस्तै कि फ्ल्याजिलाहरूको विप हुन्छ नि, हो त्यस्तोको मद्दतले चाहिँ उनीहरू के हुन्छ लोकोमोसन अथवा मुभमेन्ट गरिरहेको हुन्छ है। ओके, तर कुनै कुनै प्रोटोजोन्सहरूमा चाहिँ के हुन्छ भन्दाखेरि लोकोमोसनरी अर्गन एब्सेन्ट पनि भएको हुन्छ है, जस्तै कि प्लाज्मोडियाहरूको चाहिँ त्यसको प्लाज्मोडियमहरू चाहिँ त्यसको इक्जाम्पल। ओके ओके है गाइज। ल लोकोमोसन डन बाई सिडोपोडिया होइन, त्यसै गरी सिलिया है, सिलिया भनेर बुझिहाल्नु भयो है। त्यसै गरी फ्ल्याजिला भनेर हामीले लेख्न सक्छौँ है, फ्ल्याजिला। त्यसै गरी सोम केसमा के पनि हुन्छ अरे यो एब्सेन्ट पनि हुन्छ है। अब अर्को पोइन्टमा लेखौँ, डाइजेसन कस्तो हुन्छ यिनीहरूको भन्दाखेरि इन्ट्रासेलुलर हुन्छ र फुड भ्याकुलले गरेको हुन्छ है। फुड भ्याकल्स यो के छ अरे इन्ट्रासेलुलर छ र यो हाम्रो अकर हुन्छ इनसाइड द फुड भ्याकल्स है। इट इज intracellular occurs inside the food vehicles। ओके, यो कुरा रह्यो है। त्यसै गरी रेस्पिरेसन कहाँ हुन्छ भन्दाखेरि जेनरल बडी सर्फेसबाटै हुन्छ है। मतलब त्यसको मतलब के हो, बाई द प्रोसेस अफ डिफ्युजन भनेर हामी बुझ्न सक्छौँ है त्यसको मतलब। ओके, यो भयो रेस्पिरेसनको कुरा। त्यसै गरी ओस्मो रेगुलेसनको कुरा गर्नु पर्दाखेरि इट अकर्स टु कन्ट्र्याक्टिकल भ्याकल्स है। कन्ट्र्याक्टिकल्स भ्याकल्सबाट के भएको हुन्छ भन्दाखेरि एक्सक्रिसन र अस्मोगुलेसन भएको हुन्छ है। एक्सक्रिसन पनि त्यसैबाट हुन्छ है। एक्सक्रिसन एन्ड अस्मोगुलेसन चाहिँ कन्ट्र्याक्टिकल भ्याकुलबाट भएको हुन्छ है। यो पोइन्ट लेखौँ, एक्सक्रिसन एन्ड अस्मो रेगुलेसन चाहिँ भएको हुन्छ बाई केबाट कन्ट्र्याक्टाइल CONTRACTILE कन्ट्र्याक्टाइल भ्याक्युल है। ओके, यो रह्यो अर्को पोइन्ट। त्यसै गरी रिप्रोडक्सन कसरी हुन्छ यसमा भन्दाखेरि यसको चाहिँ मेनली चाहिँ यो त असेक्सुअल भएको भएर यो चाहिँ त्यो बर्डिङबाट क्या, त्यसै गरी बाइनरी फिसनबाट, र त्यसै गरी यसमा चाहिँ मल्टिपल फिसनहरू पनि हुन्छ जस्तै कि प्लाज्मोडियमहरूमा त्यो देखिन्छ होइन। त्यसै गरी सेक्सुअल्ली पनि भएको हुन्छ है, जस्तै कि एडल्ट केसमा भएको हुन्छ, जस्तै कि होलोग्यामीहरूमा चाहिँ त्यस्तो चिज देखिन्छ, सेक्सुअल्ली भएको देखिन्छ है। त्यसै गरी फ्युजन अफ ग्यामेट्सको थ्रुबाट पनि हुने चाहिँ प्रोबेबिलिटी छ, जस्तो कि सिन्जियामियामा भएको जस्तो है। त्यस्तो कुराहरू पनि यसमा चाहिँ देखिन्छ। रिप्रोडक्सनको कुराहरू पनि लेख्नुहोस् है, त्यो चाहिँ तपाईँहरूलाई मैले छोडिदिएँ। ओके, अब लोकोमेन्ट्री अर्गन अनुसार चाहिँ प्रोटोजोन्सहरूलाई पनि 4वटा क्लासेसमा चाहिँ डिभाइड गरिएको छ है। अब मैले अगाडि भनिसकेँ नि है प्रोटोजोन्सहरूलाई। ओके, प्रोटोजोनहरूलाई के अरे 4वटा क्याटेगोरीमा चाहिँ डिराइभ गरेको छ है। ओके, हामीले यो के को जेनरल क्यारेक्टरिस्टिक्स लेखिरहेको हो, प्रोटोजोआको फाइलम प्रोटोजोआको क्यारेक्टरिस्टिक्सहरू चाहिँ लेख्दै आएका हौँ है। अब प्रोटोजोआको क्लासिफिकेसनमा जाउँ।
क्लासिफिकेसन अफ फाइलम प्रोटोजोआ। यो चाहिँ 4वटा क्लासमा डिभाइड हुन्छ, मैले भनिहालेँ। रिजोपेडिया, सिलिटिया, फ्ल्याजिलिटिया, त्यसै गरी स्पोरोजोआ है। हामी फर्स्ट क्लासको कुरा गरौँ है त। क्लास फर्स्ट जसलाई हामी के भनेर चिन्दछौँ, राइजोपोडिया भनेर चिन्दछौँ है। अब यसको क्यारेक्टरिस्टिक्सको कुरा गर्नु पर्दाखेरि लोकोमोसन कसरी भएको हुन्छ भन्दाखेरि सिडोफिडियाबाट भएको हुन्छ है। लोकोमोटरी अर्गानल के हो, सिडोपोरिडिया चाहिँ यसको के भन्दाखेरि इज लोकोमोटरी अर्गानल भनेर भन्न सक्छौँ है। त्यसै गरी अर्को कुरा गरौँ, बडी विदाउट डिफाइनेड पेसिला है। पेसियल भन्नुको अर्थ के भन्दाखेरि पेसियन चाहिँ जेनरली एब्सेन्ट हुन्छ, सो तिनीहरूको चाहिँ इरेगुलर सेप हुन्छ भन्न खोजेको है। सिम्पल रूपमा कसरी लेखौँ भन्दाखेरि द पेलिसियल इज एब्सेन्ट सो द्याट दे have irregular shape। कुरा बुझ्नु हो नि। त्यसै गरी थर्ड पोइन्ट लेखौँ, न्युट्रिसन कस्तो हुन्छ भन्दाखेरि होलोजिक टाइपको हुन्छ है। होलोजोइक अथवा के पनि भनिन्छ भन्दाखेरि स्याप्रोजोइक पनि हुन्छ है। न्युट्रिसन टाइप इज न्युट्रिसन टाइप है। ओके, त्यसै गरी हामी इक्जाम्पलको रूपमा लियौँ, एमुबाको कुरा लेखिदिइसकेको थिएँ मैले। त्यसै गरी अर्को भनेको इन्टामोगा भनेर पनि हामी चिन्न सक्छौँ है। ओके, अब हामी कुरा गरौँ सेकेन्ड क्लासको कुरा गरौँ, क्लास 2। क्लास 2मा के को भन्दाखेरि सेलेटा। सिलियाको फर्स्ट फङ्सनको कुरा गर्नु पर्दाखेरि चाहिँ लोकोमोसन चाहिँ यिनीहरू सिलियाले चाहिँ सिलियाटामा चाहिँ सिलियाबाट भएको हुन्छ है। सिलिया भनेको कस्तो भन्दाखेरि यस्तो सानो सानो कपालहरूको जस्तो स्ट्रक्चर हुन्छ है। जस्तो कि प्यारामेसियमहरूको फिगर हेर्नुभयो भने वरपर यस्तो सानो सानो यस्तो खालको आउँछ क्या। यस्तो सानो सानो रौँ कपाल जस्तो स्ट्रक्चर भएको हुन्छ, यसलाई सिलिया भनेर चिन्न सक्छौँ है हामी। के मेटिँदैन त ल। ओके गाइस, ल जाउँ अर्कोतिर, यसको हाम्रो पोइन्ट्सतिरै जाउँ। ओके, लोकोमोसन इज डन बाई सिलिया है। मेरो आज अलिकति घाँटीमा प्रब्लम भएको भएर मैले बिस्तारै बोलिरहेको छु है। त्यसै गरी अर्को पोइन्टको कुरा गरौँ, पेलिसियल पनि प्रेजेन्ट भएको हुन्छ है। प्रेजेन्ट बडी उहाँ जब पेसिलिया प्रेजेन्ट हुन्छ नि, त्यो भएपछि एउटा फिक्स सेप आउँछ बडीमा है। जसै गरी हामीले क्लास 1मा पढ्दाखेरि के भएको थियो, यो पेलिसियल चाहिँ के थियो, एब्सेन्ट भएको थियो है। रिजोपोडामा कुरा गर्दाखेरि पेलिसिया चाहिँ यसमा एब्सेन्ट थियो है। अब यसमा चाहिँ के हो, पेलिसिया प्रेजेन्ट छ है। पेलिसियल इज प्रेजेन्ट, त्यसको त्यो भएपछि के हुने भयो, सो द्याट दे हेभ रेगुलर सेप अथवा डिफाइनाइट सेप भनेर भन्न सक्छौँ। डिफाइनाइट अथवा फिक्स सेप, डिफाइनाइट अर फिक्स सेप जे पनि भनेर हामी यसलाई लेख्न सक्छौँ है। ओके, अर्को कुरा रह्यो, अब यसमा के हुन्छ भन्दाखेरि एउटा अथवा दुई अथवा बढी कन्ट्र्याक्टियल भेहिकल्स पनि प्रेजेन्ट भएको हुन्छ है। वान अर मोर है, वान अर मोर कन्ट्र्याक्टाइल भेहिकल्सहरू पनि प्रेजेन्ट हुन्छ है, आर प्रेजेन्ट। त्यसै गरी यसलाई के पनि भन्न सकिन्छ भन्दाखेरि फ्री नन लिभिङ अथवा फ्री लिभिङ अथवा प्यारासाइटिक भन्न पनि सकिन्छ है। दे आर फ्री लिभिङ अथवा प्यारासाइटिक भनेर पनि चिन्न सक्छौँ है। इक्जाम्पलको रूपमा हामीले के लिन सक्छौँ भन्दाखेरि
प्यारामेसियम पोर्टिसिला। ओके, यसरी हामी लिन सक्छौँ है। अर्को थर्डमा हामी क्लास 3 को कुरा गरौँ। क्लास 3 को के को कुरा गरौँ भन्दाखेरि फ्ल्याजिलेटको कुरा गरौँ है। फ्ल्याजिलेटा यो पनि आउन सक्ने यिनीहरू क्वेसनहरू 1 मार्क्समा हो है। 1 मार्क्समा यस्तोको बारेमा सोध्न सक्छ है, प्राय है यो सबैको। त्यसै हामीले पढिरहेको छैनौँ किनभने हामी त स्पेसल्ली एचएससिबीमा फोकस भएर भिडियो बनाउँछौँ नि त तपाईँहरूलाई होइन, बढी चाहिँ हो यो आउँछ है, नआउने होइन। ओके, त्यसै गरी यसमा के हुन्छ भन्दाखेरि लोकोमोसन केबाट भएको हुन्छ भन्दाखेरि फ्ल्याजिलाबाट भएको हुन्छ है। लोकोमोसन इज डन बाई फ्ल्याजिला है। त्यसै गरी के हुन्छ भन्दाखेरि यसमा पनि पेलिसियल चाहिँ प्रेजेन्ट हुन्छ है। ओके, PELLICL पेलिसियल इज प्रेजेन्ट, so they have fixed shape है। अर्को चाहिँ हामी थर्ड पोइन्टको कुरा गरौँ। न्युट्रिसन के छ? न्युट्रिसन होलोजोइक छ है, अथवा त्यसलाई के पनि भन्न सक्छौँ भन्दाखेरि होलो फाइटिक छ अथवा बोथ, दुइटै छ क्या है। त्यसै गरी यिनीहरू के पनि हुन्, यिनीहरू पनि फ्री लिभिङ नै हुन्। हामीले अलिकति पढ्दाखेरि अलिकति सिम्पल ल्याङ्ग्वेज बनाएर पढ्नुपर्छ है। मैले बुकबाट होइन तपाईँहरूलाई मेरो पहिला पढ्दाखेरि लेक्चररको नोट्सबाट र बुकबाट चाहिँ कम्बाइन गरेर एकदम इजी ल्याङ्ग्वेज बनाउन सक्ने हिसाबले चाहिँ मैले यो तपाईँहरूलाई टर्म्स यो लेखाएको है, पोइन्ट्सहरू। अब तपाईँहरूले योभन्दा बेटर इजी तरिकाले अथवा तपाईँहरूलाई कसरी पढ्दा सजिलो लाग्छ त्यसै गरी पढ्नुहोस् है। ल अब हामी कुरा गरौँ अर्को क्लास 4 को कुरा गरौँ है त। क्लास 4 स्पोरोजोआको कुरा गरौँ है। यसमा पनि सोधेको छ क्वेसन, सर्ट मार्क्समा सोधेको हुन्छ है। ओके, यसमा चाहिँ के हुन्छ भन्दाखेरि लोकोमोसनरी अर्ग्यान चाहिँ एब्सेन्ट हुन्छ है। फर्स्ट पोइन्ट, अर्ग्यान इज एब्सेन्ट। त्यसै गरी सेकेन्ड पोइन्टको कुरा गरौँ, पेलिसियल चाहिँ प्रेजेन्टै हुन्छ। अब पेलिसियल प्रेजेन्ट भयो भने कस्तो खालको बडी स्ट्रक्चर हुन्छ मैले भनिराख्नु परेन है, एउटा फिक्स सेप हुन्छ। यो कुरा तपाईँहरूले अब बुझिसक्नुभयो है। थर्डमा रह्यो दे अल आर प्यारासाइटिक इन नेचर है। त्यसको मतलब के हो? एक्सक्लुसिभली इन्डो प्यारासाइट है। दे अल आर प्यारासाइटिक इन नेचर, एक्सक्लुसिभली इन्डो प्यारासाइट है। त्यसै गरी के हुन्छ अर्को भन्दाखेरि नो डिफाइनाइट कन्ट्र्याक्टल फ्याक्युल है। ओके, त्यसै गरी असेक्सुअल रिप्रोडक्सन पनि हुन्छ है। असेक्सुअल रिप्रोडक्सन पनि गरेको हुन्छ केले भन्दाखेरि स्पोरले है। ओके, जस्तै कि इक्जाम्पलको रूपमा चाहिँ हामीले लेख्न सक्छौँ यसलाई प्लाज्मोडियम र मोनोसाइट्स भनेर इक्जाम्पलको रूपमा लिन सक्छौँ है। अब चाहिँ गाइज होइन हामीले अब एक्जाम पोइन्ट अफ भ्यूले हेर्दै जाने हो भने चाहिँ हामीले प्यारामेसियमको बारेमा पढौँ है त। प्यारामेसियमको बारेमा चाहिँ तपाईँहरूलाई जेनरली 3 मार्क्समा क्वेसनहरू चाहिँ आउँछ है। त्यसको हेबिटेन्टहरूको बारेमा, साइज सेपको बारेमा लेख्न होइन, त्यसरी त्यसको इन्टरनल स्ट्रक्चरहरूको बारेमा लेख्न होइन, भेरी सर्ट क्वेसनमा आउँछ। अब बाइनरी फिसनहरूको बारेमा होइन, त्यसै गरी त्यसको लङ क्वेसन आउँछ सेक्सुअल रिप्रोडक्सनको बारेमा। त्यसलाई के पनि भन्छ होइन, कन्जुगेसन मेथडबाट सेक्सुअल रिप्रोडक्सन कसरी हुन्छ भन्ने कुराहरू चाहिँ त्यसको लङ क्वेसनमा आउँछ है। र गाइस त्यो कुरा चाहिँ हामी डिटेलमा प्यारामेसियमको सबै कुराहरू चाहिँ डिटेलमा हेर्दै जानेछौँ अर्को भिडियोमा है। आज चाहिँ यति भन्दै म तपाईँहरूबाट बिदा चाहन्छु। बाइ गाइस, सी यु इन नेक्स्ट भिडियो।